स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पौडेल स्वास्थ्य क्षेत्र सुधार का लागी सक्रिय भएर लागेका छन्। नेकपा एमाले कांग्रेसको सत्ता गठबन्धनबाट स्वास्थ्य मन्त्री बनेका पौडेलले स्वास्थ्य क्षेत्रमा केही उल्लेखनीय काम गर्न खोजिरहेका छन्। स्वास्थ्य क्षेत्रमा आशा लाग्दा मन्त्रीको रूपमा प्रदीप पौडेल चिनिएका छन्। पौडेलले 5 महिनाको अवधिमा स्वास्थ्य क्षेत्रमा निकै फड्को मारेको देखिन्छ। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि स्वास्थ्य क्षेत्रको सवालमा आशा लाग्दा निर्णयहरू गरेका छन्। पौडेलले मन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधानमै स्वास्थ्य क्षेत्रमा रहेका मौजुदा नीति ऐन नियम तथा रणनीतिहरू लगायतका कार्ययोजनाहरू तयार पारेर काम गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्री पौडेललाई धेरैले कम बोल्ने तर प्रभावकारी रूपमा काम गर्ने नेताका रूपमा चिन्छन्। उनी विशेष गरी योजना र कार्यान्वयनमा ध्यान दिने नेताका रूपमा स्थापित हुने सुरमा छन्। पौडेलले स्वास्थ्य क्षेत्रमा सुधार र जनमुखी सेवा विस्तारका लागि विभिन्न पहलहरू गरेका छन्। स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेको 5 महिनाको अवधिमा पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने काम को सुरुवात गरेका छन्। अपरेशनको लागि महिनौसम्म कुर्नुपर्ने अवस्थालाई केही हदसम्म कम गर्ने प्रयास पनि मन्त्री पौडेलले गरेको देखिन्छ। अस्पतालहरूमा म्याद नागेका औषधि बिक्री वितरण चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु लगायतका थुप्रै घटनाहरूमा मन्त्री पौडेलले आफ्नो जिम्मेवारी पूरा गर्न सरकारवाला सबैलाई निर्देशन दिएका छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पौडेलले सम्हालेदेखि अस्पतालहरूमा नियमित अनुगमन निगरानी बढाएर यस्ता घटनाहरू न्यूनीकरणमा समेत टेवा पुगे वर्षौदेखि न्यूनतम पारिश्रमिकमा काम गरिरहेका स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीको लागि न्यूनतम पारिश्रमिकको व्यवस्था कायम गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका अनुसार मेडिकल कलेज तथा स्वास्थ्य संस्थाबाट नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीको पारिश्रमिक लगायतको सुविधामा अन्याय भएको पनि गुनासो आएको र सो सम्बन्धमा स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीको लागि न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्न मङ्सिर 27 गते सचिव स्तरीय निर्णय भएको छ। मन्त्री पौडेलले जलनका सबै बिरामीहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्थाको समेत थालनी गरेका छन्। यस्तै स्वास्थ्य बिमा कार्यक्रमको सुधार, बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन उच्च स्तरीय कार्यदल गठन गरी दायरा विस्तारको खाका तयार गरिएको छ। निशुल्क उपचार र सेवाहरू, विपन्न समुदायलाई स्वास्थ्यमा सेवामा पहुँच दिन निशुल्क उपचार कार्यक्रमहरू विस्तार गरिएको छ। विशेष गरी बालबालिकाको जन्मजात अपाङ्गता रोक्न र वंशाणुगत रोगहरूको निशुल्क उपचार व्यवस्था गरिएको छ। ओपिडी सेवा विस्तार, सार्वजनिक बिदाका दिन पनि सरकारी अस्पतालहरूमा ओपिडी सेवा सुचारू गरिएको छ। औषधि मूल्य समायोजन, औषधि मूल्य नियन्त्रण र उपभोक्ताको हितमा काम गर्न विशेष समिति गठन गरिएको छ। यी सबै कामहरू हेर्दा मन्त्री पौडेलको काम गर्ने शैलीले राम्रो सङ्केत गरेको छ। टिभी टुडे एचडीका लागि दीपक साउत, काठमाडौँ।